नमस्कार। यहाँहरू सबैलाई दीपावलीको मङ्गलमय शुभकामना। आज अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र आजको भिडियोको त्यो विषयवस्तु छ अमेरिकी निर्वाचनको परिणाम। अब अमेरिकी निर्वाचनको जुन परिणाम आयो त्यसबाट कुनै ठुलो उलटफेर भएन, न्यायिक उलटफेर भएन भने अब डेमोक्रेटिक पार्टीका उम्मेदवार जो बाइडेन राष्ट्रपति हुनेछन् र यो लगभग पक्कापक्कीको परिस्थिति छ। र जो बाइडेन राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै नेपाल लगायत केही बाहिर पनि नेपाल लगायतका केही देशहरूमा एक किसिमको अपेक्षा लिएको छ। डेमोक्रेटहरू कन्जर्भेटिभ अथवा रिपब्लिकनहरू भन्दा लिबरल छन्। डेमोक्रेटहरू लिबरल नै हुन् र उनीहरूको नेतृत्व आएपछि जुन अहिले संसारमा अमेरिका र अरू देशको बीचमा तनाव भएको छ, अन्तर्राष्ट्रिय राजनीतिमा जुन प्रकारको तनाव निर्माण भएको छ, त्यो मध्यपूर्वमा होस् या भूमध्य सागरीय क्षेत्रमा होस् या दक्षिण चीन सागर र पूर्वी चीन सागरको क्षेत्रमा होस् या हिन्द महासागरीय क्षेत्र र खास गरिकन चीन र भारत बीचको हिमाली क्षेत्रको तनाव होस्, यी सबै तनावहरू शिथिलीकरणको अध्यायमा जान्छन् र डेमोक्रेटहरूले यसलाई अलग किसिमले ह्यान्डल गर्छन् भन्ने एक किसिमको अपेक्षा लिएको छ। र त्यो सँगसँगै अहिले जुन भारत र चीनको बढ्दो तनावले नेपाल आफू सकसमा परेको छ, अब त्यो सकसबाट पनि नेपालले मुक्ति पाउनेछ भन्ने एउटा अपेक्षा लिएको छ। तर इतिहासलाई हेर्दाखेरि यो अपेक्षा अनुसारको परिस्थिति निर्माण हुन्छ भनेर भरोसा गर्ने आधारहरू ज्यादै कम छन्। इतिहास अमेरिकाको राष्ट्रपतिहरूको इतिहास हेर्दाखेरि अमेरिकाले जुन संसारभरि अहिलेसम्म युद्ध गर्यो, ती युद्धहरूको इतिहास सुरुदेखिको इतिहास हेर्दाखेरि डेमोक्रेटहरूले नै सबभन्दा बढी युद्ध गरेका छन् र डेमोक्रेटहरू अलिकति ग्लोबलिस्ट र रिपब्लिकनहरू चाहिँ आन्तरिक मामलामा बढी केन्द्रित हुने। यो कुरो मैले पहिले पनि भनेको थिएँ, त्यसलाई अध्ययन गरेरै भनेको थिएँ। आज मैले व्यापक रूपमा विश्लेषण गर्नु पर्यो भन्ने जुन जिज्ञासा तपाईहरूबाट आए विभिन्न सञ्जाल मार्फत, त्यसका आधारमा म यसको अलिकति विस्तृत विश्लेषण गर्न गइरहेको छु। जब अमेरिकाले अहिलेसम्म स्थापना कालदेखि खास गरिकन पहिलो युद्ध जेफरसन तेस्रा राष्ट्रपति हुन्, थोमस जेफरसन, जसले चाहिँ एक किसिमले भन्ने हो भने डेमोक्रेटिक पार्टीको स्थापना गरे भन्दा पनि हुन्छ। यद्यपि डेमोक्रेटिक पार्टी नै भन्ने चाहिँ जेफरसन मरेको 2 वर्ष पछाडि मात्रै निर्माण भएको देखिन्छ। तर यी डेमोक्रेटहरू जुन हुन्, त्यहाँभन्दा अगाडि डेमोक्रेटिक रिपब्लिकन भनिन्थ्यो त्यो पार्टीलाई। डेमोक्रेटहरूलाई नै जेफरसनियन भनिन्छ। त्यसकारण जेफरसनियन नै डेमोक्रेट भएको हुनाले जेफरसनबाटै हामी सुरु गरौँ। सबभन्दा पहिलो युद्ध जेफरसनको पालामा भयो, जसले भूमध्य सागरमा फ्री नेभिगेसन अथवा स्वतन्त्र समुद्रिक यात्राको लागि त्यो सामुद्रिक स्वतन्त्रताका लागि त्यहाँ कसैको पनि आधिपत्य हुनु हुँदैन भनेर जुन मिसन बर्बरी लडाइँ भन्छ, त्यो लडाइँबाट सुरु गरेका हुन्। अमेरिकाले इतिहासमा सबभन्दा पहिलो अमेरिकाको सरहदभन्दा बाहिर गरेको लडाइँ हो। आन्तरिक लडाइँहरू त यति धेरै लडाइँ भएका छन् त्यहाँका रेड इन्डियनहरूको विरुद्ध, अरू आदिवासीहरूको विरुद्ध। ती लडाइँहरू सबै राष्ट्रपतिहरूले लडेका छन्। तर त्यो जुन पहिलो बाह्य लडाइँ हो बर्बरीको युद्ध, त्यो बर्बरीको युद्ध पछाडि आजसम्म साना ठुला गरेर 63वटा बाहिरका लडाइँहरू, मिसनहरू अमेरिकाले लडेको रहेछ। ती 63वटा लडाइँहरूमा मध्ये 40वटा चाहिँ त थोमस जेफरसनलाई समेत हिसाब गर्दाखेरि जेफरसनियन अथवा डेमोक्रेटहरूले लडेका रहेछन्। 23वटा युद्ध रिपब्लिकनहरूले लडेका रहेछन्। यो बडो चाहिँ इन्ट्रेस्टिङ डाटा आयो इतिहासबाट।
र त्यो 23वटा युद्धमध्ये पनि 13वटा युद्ध चाहिँ बुश परिवारको व्यक्ति राष्ट्रपति अथवा उपराष्ट्रपति हुँदाखेरि लडिएका रहेछन्। र बुश परिवारलाई हटाउने हो भने कस्तो स्थिति रहेछ भने 10वटा युद्ध मात्रै रिपब्लिकन राष्ट्रपतिहरूले लडेका रहेछन् र 40वटा युद्ध डेमोक्रेटहरूले लडेका रहेछन्। 13वटा युद्ध बुश परिवारको व्यक्ति राष्ट्रपति अथवा उपराष्ट्रपति हुँदा लडिएको रहेछ। यो मैले किन भनिरहेको छु भने अमेरिकाको इतिहास हेर्दाखेरि अब अमेरिकालाई हामी पुँजीवादी देश भन्छौँ। अमेरिका अब ब्रिटिसकै एक किसिमले ब्रिटिसबाटै स्वतन्त्र भएको र त्यहाँकै शासन पद्धति त्यहाँकै आर्थिक प्रणालीहरूलाई बाटै सुरु गरेको राष्ट्र पनि हो। र अमेरिका पछि आएर जुन अहिले विकसित अवस्थामा छ यस पछाडि सबभन्दा ठुलो कारण छ अमेरिकामा भएका ठुल्ठुला कम्पनीहरू। ती अमेरिका भनिन्छ अमेरिका 10-12वटा परिवारहरूले सञ्चालन गर्छ। त्यहाँ उखानै छ 4 हर्सम्यान अफ ओइल एन्ड 4 हर्सम्यान अफ ब्याङ्किङ भनेर भन्छ। 4वटा ब्याङ्किङ कम्पनीहरू जस्तो सिटी ग्रुप छ, जेपी मोर्गन, अनि ब्याङ्क अफ अमेरिका, अर्को वेल्स फार्गो, यी 4वटा ग्रुप र अर्को 4वटा तेल सम्बन्धी कम्पनी छन्। अब बाहिर पनि छ तर त्यसको मुख्य क्यापिटल अमेरिकाको भएको हुनाले अमेरिकाको नियन्त्रित्वमा छ। ब्रिटिस पेट्रोलियम, सेल, अब सेब्रोन टेक्सियाको लगायतका, अर्को एक्सन ओइल, यी 4वटा कम्पनी। यी यस्तै अरू पनि ठुला कम्पनी छन् तर यिनीहरू एकदमै महत्त्वपूर्ण कम्पनी मानिन्छन् किन धेरै पुराना कम्पनीहरू पनि हुन्। यस्ता कम्पनीहरू सञ्चालन गर्ने जो धनिकहरू छन् तिनीहरूको नियन्त्रणमा अमेरिकाको राजनीति र अमेरिकाको खास गरिकन जसलाई डिप स्टेट भन्छौँ कर्मचारी तन्त्र र खुफिया तन्त्र पनि तिनीहरूको नियन्त्रित्वमा हुन्छ भन्ने गरिन्छ। र ती कम्पनीहरू जो धनिकहरू छन् ती परिवारहरू मध्येमा नै बुश परिवार पनि पर्दछ। ती धनिकहरूले अहिलेसम्म मन पराएका अथवा अगाडि बढाएका जो राष्ट्रपतिहरू छन् ती अधिकांश डेमोक्रेटिक राष्ट्रपतिहरू छन् र तिनीहरूको विरुद्धको एक किसिमको क्याम्पेनबाट रिपब्लिकनहरू आएका छन्। तर रिपब्लिकनहरू मध्ये पनि बुश परिवार चाहिँ त्यही समुदायभित्रको पर्दछ र तिनीहरूले बुश परिवारलाई सहयोग गरे भनेर त्यतिखेर पनि धेरै पत्र पत्रिकाहरूमा आएको थियो। यो कुनै कन्स्पिरेसी थ्योरी होइन, धेरै कुराले यसलाई प्रमाणित गरिराखेको छ। यस्तो धनिकहरूको प्रभाव कतिसम्म हुन्छ भने फ्रान्स र ब्रिटेनको युद्ध हुँदाखेरि दुईटै पक्षलाई रुचाइल जो अब पहिलो ब्याङ्कर भने 1760मै ब्याङ्किङ उपक्रम सुरु गरेर उनीहरूले जर्मनीबाट सुरु गरे, सबै देशमा छ। अब संसारकै प्राय सबै ब्याङ्किङहरू उनीहरूको नियन्त्रणमा छ र दुईटैलाई कर्जा दिएर दुईटै राष्ट्रलाई कर्जा दिएर दुईटै राष्ट्रलाई लडाएको इतिहास पनि छ। यसरी जो अमेरिकाको धनिक इलिट वर्ग छ त्यो इलिट वर्गले डेमोक्रेटहरूलाई नै बढी सपोर्ट गरेको देखिन्छ। खास गरिकन यो अध्याय कहिले सुरु भयो भने युएस ट्रस्ट कर्पोरेसन जब 1853-54 तिर सुरु भयो, त्यो पनि फ्र्याङ्कलिन पियर्स भन्ने राष्ट्रपति, डेमोक्रेट नै राष्ट्रपति हुन्, उनको पालामा सुरु भएको छ। त्यस पछाडि अमेरिकी धनिक र अमेरिकाको राष्ट्रपतिको पदको बिचमा खास गरिकन डेमोक्रेटहरूको बिचमा एकदमै सुमधुर सम्बन्ध भएर अगाडि भएको देखिन्छ। अब त्यो बढ्दै बढ्दै अहिले त यति ठुलो साइज भइसकेको छ कि अब भनिसाध्य छैन। र यहाँभन्दा अगाडिको निर्वाचन हेर्ने हो भने ट्रम्पले सबभन्दा महत्त्वपूर्ण कुरा के गरेका थिए भने त्यो धनिक, त्यो मिडियामा पनि त्यो धनिकको लगानी छ र एक किसिमको नियन्त्रण छ, तिनीहरूको ब्याङ्किङमा पनि छ, ती सबैको यस्ता ट्रम्प आफै पनि धनी एउटा व्यापारी वर्गका मान्छे हुन् तर उनी त्यो इलिट वर्ग, त्यो धनिक वर्ग जो ग्लोबल संसारलाई नियन्त्रण गर्दछ त्यो वर्गका व्यक्ति चाहिँ होइनन्। अमेरिकाको परिप्रेक्ष्यमा भन्ने हो भने सामान्य धनी मान्छे हुन् र यी धनिकहरूको विरुद्ध
र मिडिया इलाइट भनौँ अथवा ब्याङ्किङ इलाइटहरूको विरुद्ध क्याम्पेन जोडतोडका साथ उनले गरेका थिए। तर त्यस पछाडि आउँदाखेरि तिनीहरूसित कति उनी पर गएर नीतिहरू निर्माण गर्न सके, अहिले हेर्दाखेरि खास गर्न सकेको जस्तो त देखिँदैन। तर जे होस्, डेमोक्र्याटहरूको चाहिँ एकदमै डेमोक्र्याटहरू र यी धनिकहरूको राम्रो सम्बन्ध देखिन्छ र यिनीहरूलाई चाहिँ वार मङ्गर पनि भनिन्छ। यिनीहरूले नै संसारमा अब विभिन्न किसिमका युद्ध आफैमा एक किसिमको अर्थव्यवस्था हो र एक किसिमका व्यापारीहरूका लागि ठुलो लाभको विषयवस्तु हो। एउटा देश खतम होला, धेरै जनताहरूलाई अप्ठ्यारो पर्ला, तर हरेक अप्ठ्यारोमा एक वर्गलाई धन आर्जन गर्ने अवस्था निर्माण हुन्छ र वारबाट जति हात हतियारहरू बिक्री हुन्छन्, जे जस्तो अर्को प्रकारको इकोनोमी निक्लिन्छ, त्यो इकोनोमीबाट अमेरिकाका धनिक वर्गहरूलाई लाभ हुने गर्छ र त्यसरी विभिन्न कालखण्डमा विभिन्न किसिमले त्यो धनिक वर्गले प्रायोजन गरेको छ संसारमा युद्ध। यो इतिहासका धेरै पुस्तकहरूमा पाइन्छ र त्यो युद्धलाई अगाडि बढाउनलाई अमेरिकाका खास गरिकन डेमोक्रेटिक राष्ट्रपतिहरूको चाहिँ महत्त्वपूर्ण भूमिका भएको देखिन्छ। यसकारण डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति हुँदाखेरि अहिलेको जुन अन्तर्राष्ट्रिय तनाव छ त्यो तनाव घटेर जाला भन्ने मैले अपेक्षा लिएको छैन। घटेर गयो भने राम्रो कुरा हो। अब हामी त भारत र चीनको बिचमा छौँ। यसमा अब हामीले सबभन्दा महत्त्वपूर्ण किसिमले हेर्नुपर्ने के भने जो बाइडेनको चीन नीति के होला भन्ने, यसको पनि इतिहासको परिप्रेक्ष्यमै हेर्नुपर्छ र त्यस पछाडि उनको भारत नीति के होला, मध्यपूर्व नीति के होला। अरू पनि ठाउँको नीति त्यतिकै महत्त्वपूर्ण होला, तर हामी प्रभावित हुने मध्यपूर्व नीतिले हाम्रो तेल आपूर्ति अथवा इनर्जी सेक्युरिटीलाई सीधा प्रभावित पार्छ। भारत त्यसमा प्रभावित हुन्छ। भारत प्रभावित भएपछि हामी प्रभावित हुन्छौँ। हाम्रो स्वतन्त्र त्यो ऊर्जा यो तेल आपूर्ति प्रणाली छैन, इनर्जी सेक्युरिटी छैन। अब त्यो के होला? भारतलाई प्रभावित पारे भारतको अर्थतन्त्रसित हाम्रो अर्थतन्त्र अविभाज्य भएर जोडिएको छ, मौद्रिक अर्थतन्त्र जोडिएको छ, हामी प्रभावित हुन्छौँ। त्यो के होला उनको नीति? दोस्रो, चीन सम्बन्धी नीति के होला? चीन र भारतको टकरावमा भारत र अमेरिकाको जुन अहिले केमिस्ट्री मिलेको छ, त्यही केमिस्ट्री अगाडि बढ्यो भने नेपालको अब धेरै राजनीतिज्ञहरू र तिनीहरूले निर्माण गरेको जनमत अहिले एक जबरदस्त चीन परस्त छ। त्यो अवस्थामा हाम्रो आर्थिक बाध्यता भारततिर लाग्नुपर्ने, हाम्रो जुन कानुनी संवैधानिक सम्पूर्ण बाध्यता अमेरिकाको नियन्त्रणमा रहने, तर हाम्रो भावना चीनसित जोडिने। यो अवस्थामा हामीले राष्ट्रलाई राम्ररी राष्ट्रमा एउटा निश्चित निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्था रहन्न। त्यो अवस्थामा चीन र भारतको तनाव शिथिलीकरण भयो भने नि हामीलाई पनि सहज हुन्छ भन्ने जो कोहीलाई लागेको हुनसक्छ। तर त्यसको कुञ्जी अथवा चाबी कहाँ रहेको छ भने अमेरिकाको चीन नीतिमा। अब अमेरिकाको चीन नीति के होला? त्यस पछाडि जो बाइडेनको चीन नीति के होला? अब डेमोक्र्याटको हिसाबबाट डेमोक्रेटिक पार्टीले अहिलेसम्म जनतावादी गणतन्त्र चीनप्रति लिएको नीति र त्यहाँको रिपब्लिकन पार्टीले लिएको नीति र यस क्षेत्रका अन्य युद्धहरू र अन्य राष्ट्रहरू प्रति पनि लिएको नीतिलाई को परिप्रेक्ष्यमा, त्यसको ब्याकग्राउन्डमा हामीले अबको नीति कस्तो होला भन्ने अनुमान गरौँ। त्यसको विपरीत परिवर्तित भयो भने राम्रो, तर हुँदैन कि भन्ने आशंकाका आधारमा मैले यो तपाईहरु समक्ष राखिरहेको छु। सबभन्दा जनवादी गणतन्त्र 1949 मा भयो। 1949 मा चीन जनवादी गणतन्त्र हुँदाखेरि अमेरिकाका राष्ट्रपति थिए ह्यारी ट्रुम्यान। ह्यारी ट्रुम्यान डेमोक्रेटिक राष्ट्रपति थिए। उनकै पालामा चीनसित कोरियाको युद्धमा अमेरिका संलग्न भयो। कोरियाको युद्धमा अमेरिका संलग्न डेमोक्रेटिक राष्ट्रपति ह्यारी ट्रुम्यानको पालामा युद्ध भयो। त्यो युद्धको समापन भनेको ह्यारी ट्रुम्यान पछाडिको निर्वाचनमा जब राष्ट्रपति ड्युट
आइजेनहावर र उपराष्ट्रपति रिचर्ड निक्सन रिपब्लिकनबाट चुनिए, त्यो जोडीले मात्रै त्यो युद्ध कोरियालाई विभाजन गरेर त्यो युद्धको समाधान गर्यो। युद्ध कसले सुरु गर्यो? डेमोक्रेटको ट्रुम्यानले। समाधान कसले गर्यो? आइजेनहावर र निक्सनको जोडीले। अब त्यसपछि उनीहरूको 8 वर्ष कार्यकाल, 2 कार्यकाल सकिएपछि केनेडी निर्वाचित भए। केनेडीको हत्या भयो। त्यस पछाडि जुन 65 मा हेर्नु हो, 65 मा भियतनाम वार पहिलेदेखि चलिरहेको थियो। 65 को भियतनाम वारमा पनि राष्ट्रपति थिए लिन्डन जोन्सन। हस्तक्षेपकारी नीति, एकदम आक्रामक नीति के साथ अमेरिका अगाडि आयो। तर त्यसको निराकरण कहिले भयो? 71-72 मा, जब रिचर्ड निक्सन लिन्डन जोन्सन पछाडि राष्ट्रपति भए। अर्थात् त्यो समस्याको समाधान, समस्या सुरु गर्यो, युद्ध सुरु गर्यो डेमोक्रेट लिन्डन जोन्सनले, समाधान गरे रिचर्ड निक्सनले। रिचर्ड निक्सनै हुँदाखेरि, रिचर्ड निक्सन राष्ट्रपति र उनको विदेश मन्त्री हेनरी किसिन्जर हुँदाखेरि चीनलाई उनीहरूकै वन चाइना पोलिसी अगाडि लिएर आएर रसियालाई कन्टेन्ट गर्न पनि र यो क्षेत्रमा चीन जस्तो ठुलो जनसङ्ख्या र शक्तिशाली राष्ट्रलाई राष्ट्रसङ्घभन्दा बाहिर राखेर एउटा खुला अवस्थामा राष्ट्रसङ्घका कानुनहरूबाट बन्धित नहुने अवस्थामा राखेर क्षेत्रीय शान्ति हुँदैन भन्ने मान्यताका आधारमा राष्ट्रसङ्घमा भिटोसहित चीनलाई ल्याइयो। त्यो काम पनि रिपब्लिकनहरूले नै गरेका हुन्। यसरी चीनसँग उनीहरूको नीति हेर्ने हो भने रिपब्लिकनहरूले नै चीनसित राम्रो सम्बन्ध अगाडि बढाएको देखिन्छ। त्यस पछाडि अब कोल्ड वारको परिस्थिति थियो रसियासित, र चीनसित राम्रो सम्बन्ध थियो। भारतसित बरु सम्बन्ध बिग्रिएको थियो त्यतिखेर। भारत र रसियाको राम्रो सम्बन्ध थियो। यसको बारेमा मैले अर्को भिडियोमा बोलिसकेको छु। अब यस पछाडि हेर्नु हो भने त्यस पछाडि अब खाडी क्षेत्रमा बुश परिवारकै व्यक्ति राष्ट्रपति हुँदाखेरि युद्धहरू सुरु भए। अब त्यस पछाडिको अब बिल क्लिन्टनको पाला त्यही युद्धहरू कन्टिन्यू रहे उनको पालामा। तर त्यस पछाडि लिएर आउँ ओबामाको पालामा। ओबामाको पालामा त धेरै सिरिया युद्ध त्यतिखेरै भयो, यमन युद्ध त्यतिखेरै भयो, चीनसितको तनाव पनि त्यतिखेरै सुरु भएको। चीनसितको तनावमा ओबामालाई त अलिकति कूटनैतिक परिस्थितिबाट पनि एक किसिमले अपमान गरिएको थियो चीनको भ्रमणमा, एयरपोर्टबाट रातो कार्पेट हटाएर। ओबामाकै पालामा यो पुरै सुरु भइसकेको थियो व्यापारिक युद्ध र चीनसितको द्वन्द्व। तर त्यस पछाडिको निर्वाचनमा जब ट्रम्प आए, ट्रम्प आउने बित्तिकै त सुरुमा चीनसित पनि सबै सम्बन्ध सुधार गर्ने कोसिस गरेकै हो। अब त्यस पछाडि पहिलेदेखि जुन बल्झिएर आएको समस्या थियो सिरियाको, त्यो पनि समाधान गर्ने प्रयत्न भएको हो। यमनमा आक्रमण नगर्नका लागि साउदी अरेबियालाई पनि भनेको हो। त्यहाँको परिस्थिति पनि अलिकति सुधार्नतिर लागेको देखिन्छ। र अन्तिम अध्यायमा आएर त इजरायलसित जहिले तहिले लडाईँ गर्नु पर्ने परिस्थिति, खास गरिकन साउदी अरेबिया, युनाइटेड अरब इमिरेट्स, यिनीहरूको जहिले तहिले लडाईँ हुने स्थिति भएको अवस्थामा यी सबै अरबियन राष्ट्रहरूसित सम्बन्ध सुमधुर पनि बनाएको हो ट्रम्पले। उत्तर कोरियासित पनि प्रयत्न गरेकै हो सम्बन्ध सुधार्न। र अन्तिम अध्यायमा आएर न त्यो अब कोभिडको मध्यमध्ये, अब कोभिड सुरु भएपछि, कोभिडको पहिलो अध्याय सकिएपछि अनि त्यस पछाडि चीनसित र उत्तर कोरियासित तनावहरू सुरु भएका हुन्। ऐतिहासिक परिप्रेक्ष्यमा हेर्दाखेरि चीनसँग तनाव बढी डेमोक्रेटहरूले नै सुरु गरेका छन्, एक किसिमले युद्ध नै सुरु गरेका छन्। र त्यसलाई बरु एक किसिमको समाधानको अध्यायमा रिपब्लिकनहरूले लिएर गएको देखिन्छ। इतिहासले त त्यही भन्छ। अब कदाचित त्यही इतिहास दोहोरियो भने अहिले चीनसित जस्तो प्रकारको तनाव अगाडि बढिरहेको छ त्यो तनाव कम हुने मेरो आकलन छैन। र अर्को कुरा के छ भने
रुसलाई जुन किसिमले कन्टेन्ट गर्न पहिले चीनको आवश्यकता थियो, भला त रिपब्लिकनहरूले गरून्, तर अहिले चीनलाई कन्टेन्ट गर्न अरू शक्तिहरूको आवश्यकता छ। रुसभन्दा ठुलो चुनौती चीनलाई लिएर अमेरिका अगाडि बढिरहेका छ, किनभने अमेरिकी अर्थतन्त्रमा र अमेरिकन व्यापारमा रुसको त्यत्रो हस्तक्षेपकारी भूमिका छैन। उसको अन्तर्राष्ट्रिय केही रणनीतिक बिन्दुहरूमा रुससितका द्वन्द्वहरू होलान्, तर त्यत्रो हस्तक्षेपकारी भूमिका छैन। तर चीनले त लगभग धेरै ठाउँ अमेरिकी कम्पनीहरूलाई विस्थापित गरेको, अमेरिकासितको जुन व्यापार घाटा ठुलो भएको, यी कारणहरूले चीनमाथि नै उसको आर्थिक र सामरिक चासो बढेको छ र चीनको अहिले जुन सैन्य शक्ति बढ्दै गएको छ र दक्षिण चीन सागर र पूर्वी चीन सागरलाई आफ्नो टेरिटोरियल सी बनाउने र आफ्नो आधिपत्यमा राख्ने जुन प्रक्रियामा चीन अगाडि बढेको छ, त्यस कारणले पनि अमेरिकाको सबभन्दा ठुलो टाउको दुखाइ चीन नै हो। किन चीनलाई कन्टेन्ट गर्न उत्तिकै जिम्मेवार भएर, उत्तिकै एग्रेसिभ भएर जो बाइडेन पनि लाग्नुपर्ने अवस्था छ। अझ म दक्षिण चीन सागरको कुरा गर्छु। दक्षिण चीन सागर अथवा सुमात्राको स्टेट भनौँ न, जसलाई अहिले हामी मलक्का स्टेट भन्छौँ, त्यहाँ फ्री नेभिगेसन अथवा स्वतन्त्र किसिमले पानी जहाजहरू आवाजाही गर्न पाउनुपर्छ, त्यो कसैको माताहतमा हुनु हुँदैन भनेर पनि सबभन्दा पहिले युद्ध गर्ने अमेरिका नै हो। उनको एन्ड्रु ज्याक्सन भन्ने राष्ट्रपतिले, सायद 7औं 8औं राष्ट्रपति, ऊ डेमोक्रेटै हुन्, उनीले युद्ध गरेर त्यो ठाउँलाई स्वतन्त्र, मलक्का स्टेटलाई स्वतन्त्र नेभिगेसनको अवस्थामा लिएर आएका हुन्। अहिले त मलक्का स्टेटको अथवा दक्षिण चीन सागरको जुन नेभिगेसन छ, त्यसलाई चीनले आफ्नो टेरिटोरियल सी अथवा आफ्नो सामुद्रिक इलाका बनाउने जुन दक्षिण चीन सागरका टापुहरूको माथिको क्लेम छ, त्यसमाथि त एग्रेसिभली लाग्नुपर्ने बाध्यात्मक स्थिति जो बाइडेनको पनि हुन्छ। फेरि त्यहाँ अघि मैले भनिहालेँ, धनिकहरूको इन्ट्रेस्ट, उसका एलाइजरको, उसका चाहिँ रणनीतिक साझेदारहरूको इन्ट्रेस्ट, सबै इन्ट्रेस्टले गर्दाखेरि जो बाइडेनले अहिले तुरुन्त चीनसितको आफ्नो नीति परिवर्तन गरेर उपरान्त चीनसँगको तनाव शिथिलीकरणको अध्यायमा प्रवेश गर्ने सम्भावना मैले कम देखेको छु। अब भारतमा जहिले पनि लिबरलहरूको एउटै के परिस्थिति छ भने, लिबरल र कन्जर्भेटिभमा एउटा चाहिँ अलिक ठुलो भिन्नता छ। उनीहरूले जहिले पनि उनीहरू पनि आस्था, यो फेथ पिपुल भन्दा पनि कता कता यो मार्क्सवादले भन्छ नि, संसारभरि कुनै पनि आस्था अथवा धर्म हुँदैन, कुनै पनि जात हुँदैन, कुनै पनि राष्ट्रियता हुँदैन। त्यो भने जस्तै उनीहरू पनि फेथ, अब यो विश्वासी भन्छ जसलाई, कुनै धर्ममा विश्वास गर्ने व्यक्तिहरूभन्दा अविश्वासी र एथेइस्टहरूको जमात निर्माण गर्न चाहन्छन्। र भारतमा पहिलेदेखि जुन पश्चिमा हरूको एक किसिमको क्लास अफ सिभिलाइजेसन अन्तर्गत भन्नुहोस् अथवा क्लास अफ सिभिलाइजेसनलाई अलिकति डेभिएट भएर जुन प्रकारको उनीहरूको यो दक्षिण एसिया अथवा अरू देशहरूको पनि समाज व्यवस्थापन, धर्म व्यवस्थापन, आस्था, यी सबै माथिको आक्रमण छ। त्यो आक्रमणमा उनीहरूले बढी आक्रमक हुँदै आएका हुन् पहिलेदेखि नै, अनेक बहानामा, अनेक स्वरूपमा। र सँगसँगै के भने, जतिखेर भारत स्वतन्त्र हुँदै थियो, भारत स्वतन्त्र हुँदै गर्दाखेरि त्यहाँ त ट्रुम्यान, अमेरिकाको ट्रुम्यान राष्ट्रपति थिए, उनीहरूको घोषित नीति थियो कि भारतलाई टुक्रा टुक्रा गरिदिने। बेलायतीहरूसित त्यही कुरो उनीहरूले सल्लाह गरेको इतिहासमा आइसकेको छ। तर त्यसको बावजुद भारत एक राष्ट्र हो, अर्थात् भारतको जुन भारत एक राष्ट्र भएको अवस्था छ, भारतको अखण्डता छ, भारतको अखण्डता र भारतको सामाजिक सहअस्तित्व अर्थात् जनसाङ्ख्यिक सहअस्तित्वमाथि पश्चिमका लिबरलहरू र लेफ्टहरूको जहिले तहिले अलिकति निश्चित रूपले आक्रमकै रवैया हो। त्यसकारण भारतमाथि अब उपरान्त कस्तो डेमोक्रेटहरूले कस्तो नीति लिएलान्, यहाँभन्दा अगाडि त
हुन त अलिकति अब हनुमानलाई पूजा गर्ने, तिहार मनाउने यावत कुराहरू गरेकै थिए ओबामाले पनि। भारत त्यहाँका रहेका भारतेलीहरूको 72% भन्दा बढी भोट चाहिँ सर्वेले देखाएको थियो यसपालि जो बाइडेनको पक्षमा पनि गएको हो। तर त्यस पछाडिको एउटै मात्रै कारण के देखिन्छ भने यो जुन आप्रवासी नीतिमा डेमोक्र्याटहरू अलिक बढी उदार हुन्छन् भन्ने मान्यताले पनि बढी काम गरेको जस्तो देखिन्छ। तर हेरौँ अब भारतप्रतिको नीति चीनलाई कन्टेन्ट गर्नलाई, भारतको अपरिहार्यतालाई महसुस गरेर भारतप्रतिको नीति आफ्नो पहिलेको जुन ट्रुम्यानको पालाको नीति थियो त्यो नीतिभन्दा परिवर्तन गरेर अलग किसिमले अब ओबामाले अन्तिम अध्यायमा आएर जब लेमोवाको सम्झौता गरे त्यस पछाडि अलिकति परिवर्तन गरेको आभास भएको थियो। अब ट्रम्पले त धेरै नै परिवर्तन गरे र त्यसअनुसार नै अगाडि बढ्छन्, अब बढ्दैनन्। यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तर चीनलाई कन्टेन्ट गर्नुपर्ने हो भने भारत एउटा बाध्यताको साझेदार अवश्य हुनेछ। त्यो बाध्यताको साझेदारलाई चीनलाई कन्टेन्ट गरिसकेपछि कस्तो व्यवहार गर्लान् त्यो पनि प्रतीक्षाको विषय हुनेछ। र यी स्थितिले गर्दाखेरि तुरुन्तै अहिले जो बाइडेनले जिते पनि कुनै प्रकारको हाम्रो जुन यो क्षेत्रीय इन्डो पेसिफिक क्षेत्र भनौँ यो क्षेत्रमा तनाव शिथिलीकरण हुने स्थिति छैन। र नेपाल नीति पनि यही क्षेत्रमा परेको हुनाले तुरुन्त परिवर्तन हुनुको सट्टा अरू एग्रेसिभली चीनको विरुद्ध नेपाललाई प्रयोग गर्ने नीतिमा उनीहरू अगाडि आउँछन् भन्ने लागेको छ। किनभने यहाँभन्दा अगाडिको समाज व्यवस्थापन अनेक अनुहारमा समाज व्यवस्थापन जसरी भइआएको थियो त्यसमा पनि डेमोक्र्याटहरू, त्यहाँका लेफ्ट लिबरलहरू र तिनीहरूको कित्तामा रहेका एनजिओ आइएनजिओहरूले नै बढी यसलाई चाहिँ सहयोग गरिरहेका थिए। र उनले आफ्नो भाषणको क्रममा पनि दलाई लामालाई व्हाइट हाउसको पाहुना बनाउने भनेर भनिसकेका छन्। तिब्बत नीतिमा उनीहरू डेमोक्र्याटहरू अरू बढी हस्तक्षेपकारी र अरू बढी एग्रेसिभ भएर अगाडि आउने स्थिति देखिया छ। तिब्बतमा अगाडि आउने स्थिति देखियो, त्यसले नेपाल राम्ररी प्रभावित हुने स्थिति छ। र अरू गजब कुरा के छ भने नेपालका जति राजनीतिक शक्तिहरू छन् तिनीहरू सबै लिबरल र लेफ्ट कित्ताका शक्तिहरू छन्। र लिबरल र लेफ्ट कित्ताका राजनीतिक शक्तिहरूलाई नियन्त्रण गर्नलाई त्यहाँको पनि लेफ्ट र लिबरलहरूलाई सजिलो हुन्छ, ट्रम्पलाई भन्दा सजिलो तिनीहरूलाई हुन्छ। भनेपछि चीनको विरुद्ध नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरूलाई प्रयोग गर्न डेमोक्र्याटहरू नै सक्षम हुनेछन्। त्यो कुरो त भारतले पनि देखाएको छ नि। मोदी कन्जर्भेटिभले नेपालका लेफ्ट र लिबरलहरू उदारवादी र लेफ्टहरूलाई कुनै पनि प्रकारको व्यवस्थापन गर्न सकेनन्। तर हस्तक्षेप त्यस्तो कारगर हस्तक्षेप कहिल्यै नगरी राजनीतिक रूपमा रिकग्नाइज गरेर पोलिटिकल लेभलबाटै सबै समस्या समाधान गर्नुपर्छ भन्ने मोदी चाहिँ नेपालमा यसरी अनपपुलर भए र मोदीको दलले यहाँका र मोदीले कुनै पनि प्रकारको यहाँको व्यवस्थापन गर्न सकेनन्। उसको सुरक्षा चासो होस् कि अन्य चासोहरू होस् अथवा सांस्कृतिक चासो होस्। तर यहाँभन्दा अगाडिका त्यहाँको जुन लेफ्टहरू कांग्रेस, त्यहाँका कम्युनिस्ट र समाजवादीहरूको शक्ति हुँदाखेरि एउटा लैन चौरको रको स्टेसन म्यानेजरले राम्ररी व्यवस्थापन गरेका थियो। किनभने जात वर्ग मिल्थ्यो यिनीहरूको। त्यसकारण नेपालीहरू भारतको लिबरल र लेफ्ट लिबरलबाटै नै व्यवस्थित भएर यो संविधानदेखि लिएर धेरै नीतिहरू बनाएका र अमेरिकाको पनि लिबरल कित्ताहरूकै सरसहयोगबाट यहाँ व्यवस्थित भएको हुनाले अब भारतको त मोदीको विकल्पमा लिबरलहरूलाई तुरुन्तै लिएर आउने अवस्था नभएको हुनाले एक किसिमको सम्झौता गरेर बढी नेपालमा अमेरिकी लिबरलहरूको हस्तक्षेपकारी भूमिका हुने स्थिति देखियो। अब वातावरण कसरी अगाडि बढ्दै जानेछ हेर्दै जाउँ। तर दिनहरू सोचे जस्तो सरल पक्कै छैनन्। आजलाई यति, धन्यवाद।